नमस्कार, सुनगावा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली सरकारको बजेटमाथि सत्ता पक्षकै सांसदको असन्तुष्टि, बजेट मुख्यमन्त्री मन्त्री र शीर्ष नेतृत्व केन्द्रित भएको टिप्पणी। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम प्रभावकारी बन्दै, जनजागृति प्राथमिक विद्यालयमा पढाइ उत्सव कार्यक्रम सञ्चालन। परीक्षाको होम सेन्टर प्रणाली खारेज गर्न नेपाल शिक्षक सङ्घको माग, स्थानीय तहमा शिक्षकहरूमाथि सरुवा नियुक्ति जस्ता ज्यादती भएको भन्दै आन्दोलन गर्ने चेतावनी। सांसदद्वारा निजामती कर्मचारीको कुल संख्यालाई 100% मानेर आरक्षणको व्यवस्था गर्न प्रस्ताव, भागभन्डा गरेर जाने स्थिति नरहेको मन्त्री फगजितको भनाई। सरकार कमजोर बनाउन मन्त्रीमण्डल पुनर्गठनको हल्ला फैलाइएको मन्त्री महासेठको स्पष्ट, सरकारले रेलमार्ग निर्माणको काममा तीव्रता दिएको दावी। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभाको आगामी आर्थिक वर्षको विनियोजन विधेयकमाथिको छलफल बुधबारदेखि सुरु भएको छ। छलफलमा भाग लिँदै सांसदहरूले बजेटको चर्को विरोध गरेका छन्। बजेट सन्तुलित नभएको र मुख्यमन्त्री मन्त्री र प्रमुख प्रतिपक्षी दलका नेता लगायत शीर्ष नेतृत्वकर्ता केन्द्रित भएको सांसदहरूको ठहर छ। बजेटमाथिको छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका संसदीय दलका नेता जीवनबहादुर शाहीले भौतिक पूर्वाधार लगायतका महत्त्वपूर्ण कार्यक्रमहरू मुख्यमन्त्री मात राखिएको भन्दै विभागीय मन्त्रालय खारेज गर्न माग गर्नुभयो। सरकार जवाबदेही भएर विधिको शासन अनुसार चल्नुपर्ने भन्दै नेता शाहीले छोरी बचत ब्याङ्क खाता सञ्चालन गर्ने सरकारको नीति सार्थक नभएको बताउनुभयो। सरकारले हचुवाको भरमा कर्णाली एयरलाइन सञ्चालन गर्ने योजना ल्याउनु भन्दा सडक निर्माणलाई प्राथमिकता दिनुपर्ने भन्दै बजेटमाथि पुनर्विचार गर्नुपर्ने बताउनुभयो। 5,28,16,28,000 मुख्यमन्त्री कार्यालयमा छ, त्यसरी नै अर्थ वित्तीय व्यवस्था भनेर 2 अरब आर्थिक मामिलामा छ, अर्को चाहिँ अर्थ विविध भनेर टोटलमा 3,35,00,00,000 छ। भन्दै पोहोर सालको 8 अरबलाई घटाउने हो भने अहिले हाम्रो टोटल बजेट भनेको 19 अरब पनि पुग्दैन सभामुख महोदय। त्यसैमा यो पैसा सबै त्यहाँ राख्नुपर्ने थियो भने किन यो यत्रो चाहिँ मन्त्रालय गठन गर्नुको हामीले नाटक गरिरहनु पर्ने हो सभामुख महोदय? हामीलाई यो धेरै मन्त्रालयहरूको आवश्यक पर्दैनन्। सबै मन्त्रालयहरूलाई खारेज गरेर एउटा मुख्यमन्त्रीको कार्यालय राखौँ अनि एउटा आर्थिक मामिला राखौँ। 25,000 छोरीको खाता खोल्नु पर्यो, वर्षेनी 500 रुपियाँ राख्नु पर्यो, त्यो 20 वर्षको लागि, एक वर्षमा मात्र होइन अर्को वर्ष पनि त्यही गर्दै जाने कुरा हो र त्यसले कतिसम्म चाहिँ हाम्रो कुरा अगाडि बढ्छ? जबकि हाम्रो आन्तरिक राजस्व भनेको 25 करोड मात्रै छ। प्लेन ल्याउनको लागि एकदम सजिलो छ, हेलिकप्टर ल्याउनको लागि चाहिँ धेरै सजिलो छ। सरकारलाई भन्न चाहन्छु MI-17 पनि 25-30 करोड भित्रमा हामी एउटा हेलिकप्टर ल्याउन सक्छौँ, तर त्यसलाई सञ्चालन गर्ने कसरी हो? आज देशको सम्पूर्ण दायित्व बोकेको आरएनएसीको हालत यो भइरहेको छ। त्यो अरबौँ रुपियाँ त्यसमा छुट्याएर लाग्नुको ठाउँमा त सडक पिच नभएको ठाउँमा पिच र बाटो नभएको ठाउँमा बाटो खनेको भए त्यो राम्रो हुन्थ्यो होला नि। त्यस्तै राप्रपाका सांसद सोशिला शाहीले नीति तथा कार्यक्रम र बजेट ल्याउनु पूर्व आफूहरूले दिएको सल्लाह सुझावको अवमूल्यन गरिएको बताउनुभयो। सांसद शाहीले सडक पुगेको प्रत्येक स्थानीय तहमा एम्बुलेन्स सञ्चालन गर्नुपर्ने बताउनुभयो। सरकार जनताको चाहना र भावना अनुसार अगाडि नबढी आफै सुख शैलमा रमलिएको सांसद शाहीको ठहर छ। हामीले बजेट ल्याउनुभन्दा अघि नीति तथा कार्यक्रम व्यावहारिक छलफल गरी सल्लाह र सुझाव दिएकै हो। यदि दिएका सल्लाह र सुझावलाई अवमूल्यांकन गरी औपचारिकता मात्रै निभाउने हो भने अबका दिनदेखि यस्ता कार्य नगर्न सभामुख मार्फत सरकारलाई आग्रह गर्दछु। आज प्रदेश सरकारका यस्ता कार्यले जनताप्रति उत्तरदायित्व नभई आफै मोज मस्ती रमाएको पुष्टि हुन्छ। उता सत्तापक्षकै सांसद ठमर विष्टले बजेट शीर्षकमै असन्तुलित भएको बताउनुभयो। योजना र बजेट मन्त्री र शीर्ष नेतृत्वकर्ता केन्द्रित भएको भन्दै सांसद विष्टले पैसाभरि मुख्यमन्त्री र अर्थमन्त्रीले आफू माथत राखेर सबै थोक विकास कसरी हुन्छ भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो।
सांसद विष्टले प्रमुख प्रतिपक्षी दलका नेताले आफ्नो स्वार्थका लागि मात्र सम्झौता गरेको आरोप लगाउनु भयो। सबै त व्यवस्था भएकै थियो, सबै त तपाईँहरूको शाही अङ्गै हुनुहुन्छ अगाडि माथि, तपाईँहरूको आफ्नो व्यक्तिगत लेनदेनमा तपाईँले कुरो मिलाउने, मैले चाहिँ प्रतिपक्षी दलको नेतालाई चुनौती दिन चाहन्छु, तपाईँको ठाउँमा म भएको भए यहाँ ज्यानै जान्थ्यो होला, मैले यो सन्तुलित बजेट नबनाउने बेलासम्म मैले पोहोर छोड्थिनँ। तपाईँले व्यक्तिगत बार्गेनिङको लागि छोड्ने अनि परदेशका यत्रा मुद्दाको लागि तपाईँ सम्झौता गर्ने, ल अब देखाउनुहोस् त तपाईँलाई चुनौती छ, यो बजेट नआएसम्म के हुँदो रहेछ, यहाँ गोली चले पनि नछोड्नुहोस् न, तपाईँ व्यक्तिगत आफ्नो इस्युको लागि छोड्ने सम्झौता गर्ने अनि परदेशको चाहिँ तपाईँको इस्युमा तपाईँले चाहिँ सम्झौता टुङ्ग्याउने त्यो देखिरहेको छौँ नि हामीले। त्यस कारण यस्तो खालको चाहिँ तपाईँको कुरा हुन सक्दैन। यो ढङ्गले मैले फेरि पनि भन्न चाहन्छु, मुख्यमन्त्री सरकार प्रमुख पक्ष दलको नेता सभामुख जिम्मेवार हुनुहुन्छ, यो बजेटलाई तुरुन्तै यो चान्चुने कुरा छैन, यसलाई सन्तुलित बनाएर व्यवस्थित ढङ्गले पुनर्मार्जित गर्ने ढङ्गले तपाईँहरूले साहस गर्नुपर्छ। त्यस्तै अर्का सांसद बिन्दमान विष्टले संसदीय मर्यादा सरकार र प्रतिपक्षी दुवैले पालना गर्नुपर्ने बताउनु भयो। सबैले आफ्नो मर्यादा कायम गर्दै अर्काको मर्यादाको पनि ख्याल गर्न आग्रह गर्नुभयो। प्रदेशका 24 निर्वाचन क्षेत्रमा समान रूपमा बजेट विनियोजन गर्नुपर्ने, प्रदेशले आन्तरिक राजस्व वृद्धि गर्ने खालका कार्यक्रम ल्याउनु पर्ने, सरकारको पहिलो प्राथमिकता भौतिक पूर्वाधार भए तापनि बजेटमा भने पहिलो प्राथमिकता हुन नसकेको सांसद विष्टको भनाइ छ। कर्णाली प्रदेशका 24 निर्वाचन क्षेत्रहरू जो छन्, 24 निर्वाचन क्षेत्रहरूमा त्यसको समन्वयक ढङ्गले बजेट विनियोजन गर्ने अगाडि बढ्नु पर्दछ, म यतातिर ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो अहिलेको पूर्वाधारको पहिलो आवश्यकता हो, बजेटले सही कुरा नै औल्याएको छ, तर पूर्वाधार पहिलो हाम्रो आवश्यकता पहिलो प्राथमिकता हो भनेपछि बजेट विनियोजनको पनि पहिलो प्राथमिकता त्यहाँ हुनुपर्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि पूर्वाधार निर्माणमा पहिलो यो चालु खर्च जो छ, प्रशासनिक खर्च त हुन्छ नै, बाँकी रहेको चालु खर्च जो छ त्यो चालु खर्चमा अलिकति हेरफेर गर्न जरुरी छ र त्यसपछि गएर पुँजीगत खर्च बढाउन जरुरी छ, पूर्वाधारको क्षेत्रमा हामीले लगानी बढाउन जरुरी छ। छलफलमा भाग लिँदै सांसद गोपाल शर्माले चालु खर्चका कतिपय शीर्षक अस्वाभाविक भएको भन्दै बजेट अन्तर्विरोधी भएको बताउनु भयो। ब्याङ्क खाता छोरीको खुसी जीवनभरिको भन्ने नारा दिएर कर्णालीको झन्डै आधा बजेट ब्याङ्कमा राख्ने सरकारको योजना सच्याउनु पर्ने बताउनु भयो। छोरीका लागि ब्याङ्क खातामा पैसा राख्नुभन्दा छोरीको शिक्षामा उक्त रकम खर्च गर्नुपर्ने माग गर्नुभयो। परिचालन नहुने ढङ्गले ब्याङ्कको कोषमा राख्दैछौँ अरबौँको हिसाबले, त्यो भनेको छोरीको खास गरी ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको नारा दिएर हामी 20 ब्याङ्कमा लिएर कर्णाली प्रदेशको सारा रकम, धेरै जसो रकम भन्न सक्छु चाहन्छु म, किनभने राजस्वमा हामीले अनुमान गरेका छौँ अहिले पनि 21 उठ्छ, झन्डै 13.5 करोड रुपियाँ यो वर्ष मात्रै लाग्छ वा आउँदो वर्ष लाग्छ, त्यसको दोस्रो वर्ष 26.5 करोड खर्च हुन्छ। 21 अरब हामी राजस्वबाट उठाउँछौँ, 26 करोड लिएर ब्याङ्कमा राख्छौँ, हामी कस्तो खालको समृद्धिको यात्रातिर लाग्दैछौँ? बजेट लिएर ब्याङ्कमा राख्ने कुन ब्याङ्कले हाम्रो सरकारलाई स्किम दिएको छ त्यो स्किम यहाँ सुन्न चाहन्छु म, स्पोन्सर कुनै ब्याङ्कले स्पोन्सर गरेको छ यसमा? अरबौँ रुपियाँ ब्याङ्कमा राख्दाखेरि ब्याङ्कलाई फाइदा हुने कि सरकारलाई वा जनतालाई फाइदा हुने हो? छोरीहरूलाई दिने हो भने लगानी गरौँ, शिक्षामा लगानी गरौँ, प्रत्येक छोरीको लागि 6,000 दिउँ, 10,000 दिउँ, तिनीहरू आत्मनिर्भर बनाउने बाटो के हो तालिम दिउँ, अरू कुराहरू गरौँ। सांसद शर्माले सरकारको नीतिले सरकारलाई नै नोक्सान गर्ने बताउनु भयो। जनता सडकको रकम दोब्बर बढाएर जनप्रतिनिधिको भूमिकालाई पारदर्शी बनाउनु पर्ने उहाँको भनाइ छ। बालबालिकाको शैक्षिक विकासमा थप सहयोग पुर्याउने उद्देश्यका साथ जनजागृति प्राथमिक विद्यालयमा पढाइ उत्सव कार्यक्रम सञ्चालन गरिएको छ। कक्षा 1-3 अध्ययन गर्ने विद्यार्थीको पठन सिप वृद्धि गर्न सरकारले सुरु गरेको राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम अन्तर्गत वीरेन्द्रनगर 11 रहेको जनजागृति प्राथमिक विद्यालय पदमपुरले पढाइ उत्सव कार्यक्रम सञ्चालन गरेको हो। विद्यार्थीको तल्लो कक्षामै पढाइ कमजोर देखिएपछि पठन सिपमा सुधार गर्न सरकारले सामुदायिक विद्यालयमा प्रारम्भिक पढाइ कक्षा सञ्चालनमा ल्याएको वीरेन्द्रनगरका नगर शिक्षा इकाई प्रमुख ललित विक्रम सिंहले जानकारी दिनुभयो। युएसआइटीको प्राविधिक सहयोगमा सञ्चालित उक्त कार्यक्रम नगरका सम्पूर्ण विद्यालयमा सञ्चालित भएको बताउनुभयो। उक्त कार्यक्रमले विद्यालयको शैक्षिक गुणस्तरसँगै विद्यार्थीहरूलाई पठन पाठनमा अभिरुचि बढाउन महत्त्वपूर्ण सहयोग पुर्याइएको शिक्षा इकाइ प्रमुख सिंहको दावी छ। पढाइ कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम र अत्यन्त प्रभावकारी कार्यक्रमको रूपमा अहिले आएको छ। राष्ट्रिय प्रारम्भिक पढाइ सिप कार्यक्रम अन्तर्गत यो कार्यक्रम चाहिँ विद्यालय विद्यालयमा सञ्चालन भइरहेको छ। खास गरी कक्षा 1-3 चलेका विद्यालयहरूमा चाहिँ यो कार्यक्रम बढी केन्द्रित भएको छ र यो कार्यक्रमले
बच्चाहरूले पढाइ कसरी एकदम मन लगाएर एकदम पढौँ पढौँ भन्ने चाहिँ भावना राखेर पढ्न सक्छ र पढाइ शिव विकासका लागि उसको अभिभावकले उसको समुदायले र विद्यालयले के कस्तो वातावरण दिनुपर्छ भन्ने कुरा चाहिँ यो कार्यक्रमले बढी फोकस गरेको छ। त्यो हिसाबले हेर्दाखेरि पढाइ कार्यक्रमबाट चाहिँ शिक्षाको स्तर सुधार्ने, शिक्षालाई गुणस्तरीय बनाउने, सार्वजनिक शिक्षा कमजोर भयो भन्ने जुन धारणा छ त्यसलाई चाहिँ बदल्न, त्यसलाई रूपान्तरण गर्न र पढाइ र शिक्षालाई चाहिँ सुधार गर्न, खास गरी सार्वजनिक शिक्षालाई सुधार गर्न चाहिँ यो एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा आएको छ। छापामय यसको एउटा महत्त्वपूर्ण इभेन्ट भनेको छापामय कक्षा कोठा, कक्षा कोठाहरू एकदम रङ्गीन छन्, भित्ता भित्ता रङ्गाइएको छ। यी कुराहरू चाहिँ बच्चाले अटोमेटिक ढङ्गले कोठामा आउन बित्तिकै बच्चाले चाहिँ अटोमेटिक ढङ्गले के पढ्ने यो सिक्ने कि अथवा उतापट्टि गएर अङ्क सिक्ने कि अथवा शब्दहरू सिक्ने कि भन्ने खालको जुन एउटा वातावरण छ यो वातावरणले नै बच्चालाई सिक्नका लागि पढ्नका लागि उत्पत्ति गरेको छ। विद्यालयको वातावरण सिकाइ मैत्री बनाउन र त्यसबाट बालबालिकाहरूको अन्य गतिविधिमा विकास गराउन अभिभावकको समेत विशेष भूमिका हुने विद्यालयका प्रधान अध्यापक ज्ञान कुमारी सुवेदीले बताउनुभयो। पढाइ उत्सवमा विद्यार्थीहरूले डिजिटल प्रणाली मार्फत अध्ययन गर्ने र शिक्षकहरूले पनि सोही प्रविधिबाट अध्यापन गराउने भएकाले यस प्रारम्भिक कक्षा पढाइप्रति विद्यार्थी र अभिभावकहरू दुवैको चासो रहेको प्रधान अध्यापक सुवेदीको दावी छ। पढाइ उत्सवले विद्यार्थी अभिभावक शिक्षकमा एकदम आफ्नो परिवारभित्रको सम्बन्ध जोड्न ठुलो भूमिका खेल्छ। किन भन्दाखेरि यो उत्सव देखाउने कुरा एउटा शिक्षकको मात्रै नभएर विद्यालय परिवारले अरू बाहिर अरूलाई देखाउने र विद्यालयले गरेका राम्रा कामहरू अरू समक्ष लैजाने भएका कारण अभिभावकले पनि हाम्रो विद्यालयमा के कस्ता चिजहरू चाहिन्छ, हाम्रो के सहयोग चाहिन्छ, हामीले के सहयोग गर्नुपर्छ भन्ने कुराको अपनत्व यसले देखायो भने बच्चाहरूमा आफूले जानेका चित्रहरू, हरेक माटाका बनाउने चिजहरू, हरेक कुराहरू मेरो कुरा सबैले हेर्नुहुन्छ, मैले बनाउनु पर्छ भन्ने सिपको विकास गरायो र शिक्षकमा पनि हामी शिक्षकहरूले बच्चालाई पढ्नका लागि बनाउने सामग्री बनाउनु पर्छ। जुन कुरा बनाइसकेपछि यी बनाएका सामग्रीहरूले अपनत्वको भावना दिने अभिभावक शिक्षक र विद्यार्थी मिलेर बनाएका थियौँ। कति अभिभावकले सामग्री ल्याउनु भएको छ, शैक्षिक ढाँचा, पाठ्य सामग्री विकास, उत्पादन र वितरण, शिक्षकको पेसागत विकास र निरन्तर मूल्याङ्कन र उपचारात्मक सहयोग लगायतका कार्यक्रमले सिकाइलाई थप प्रभावकारी बनाएको शिक्षिका नेत्रा रेग्मीको भनाइ छ। कार्यक्रम अन्तर्गत विभिन्न स्थानीय भाषाका पाठ्य तथा सिकाइ सामग्रीले विद्यार्थीको शैक्षिक गुणस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेलेको रेग्मीले बताउनुभयो। कक्षामा पनि शिक्षकलाई पनि असाध्यै सजिलो कि यो विषय नेपाली विषयलाई हामीले 90 मिनटसम्म पढाउँछौँ तर 90 मिनटमा हामीलाई टाइमै पुग्दैन कि त्यो क्रियाकलाप गर्दा गर्दा हामीलाई त्यो 90 मिनटको टाइममा पनि हामीले भ्याउँदैनौँ त्यस्तो खालको छ। त्यति लामो समयसम्म हामीले त्यो क्रियाकलाप गराउँदै जाँदाखेरि जस्तो बच्चालाई पहिला सुरुमा आफैले गर्न दिने, जोडेर लेख्न दिने होइन, अनि शब्दहरूलाई जोडेर लेख, फेरि त्यो शब्द जोडेको शब्दहरूलाई छुट्याएर अलग अलग पारेर राख, त्यसपछि फेरि हामीले त्यसको आधारमा कथा सुनाउँछौँ केही, त्यो कथालाई उनीहरूले सुन्छन् र बुझ्छन्, बुझे कि बुझेनन् भनेर उत्तिखेर हामीले क्वेसन गर्छौँ कि फेरि त्यो कथा सुनिसकेपछि बच्चाहरूले कतिको उत्तर दिन सक्छन् त त्यसको भनेर सोद्धाखेरि अब एउटा रमाइलो किसिमको कथा हुन्छ, त्यसको उत्तर चाहिँ तुरुन्तै बच्चाहरूले दिन सक्ने। यसमा बच्चाहरूले जुन जता एक ठाउँमा बसेपछि बच्चा वरिपरि जता फिजी फर्किए पनि उसले चित्रको साथसाथै अक्षर पनि देखोस् कि त्यो उद्देश्य छ क्या यो क्लासमा यसरी राख्नुको उद्देश्य के त भन्दा अक्षर पनि सँगसँगै देखोस्। जस्तै मानव उदाहरणको लागि मैले यहाँ सेतो पाटी राखेको छु होइन, अब सेतो पाटीमा मैले त्यो सेतो पाटी मात्रै नभएर त्यहाँ सेतो पाटी पनि लेखेको छ, त्यसले गर्दा बच्चालाई के हुन्छ त भन्दाखेरि बच्चाले सेतो पाटी त हेरेर चिन्यो होइन, तर सेतो पाटी लेख्दाखेरि कसरी लेख्ने त भनेर भन्दाखेरि त्यहाँ सेतो पाटी ल हेर्नुहोस् त यहाँ सेतो पाटी लेखेको छ भनिदियो भने बच्चाले अक्षर पनि त्यो दिनकै देख्छ नि त, देख्दाखेरि त उसले चाहिँ त्यसरी सिक्न सक्छ कि। जम्मा 152 जना छात्र छात्रा रहेको उक्त विद्यालयमा डिजिटल प्रविधिको पढाइसँगै विद्यार्थीहरूको आकर्षण समेत बढेको बताइएको छ। साथै विद्यालयले शैक्षिक सामग्रीको प्रदर्शन समेत गरेको छ। छिमेकी विद्यालयका विद्यार्थी तथा शिक्षकहरूले उक्त शैक्षिक सामग्रीको अवलोकन गरेका थिए। नेपाल शिक्षक सङ्घ कर्णाली प्रदेशले एससी तथा कक्षा 11 र 12 को परीक्षाको होम सेन्टर प्रणाली खारेज गर्न माग गरेको छ। होम सेन्टर प्रणाली विद्यार्थीहरूका लागि खर्चिलो र बोझिलो हुने भएकाले उक्त प्रणाली खारेज गर्न माग गरेको हो।
कर्णाली प्रदेशको पहिलो प्रतिनिधि सभाले असार 7 र 8 गते मुगुको रारामा गरेका निर्णयहरू बुधबार सार्वजनिक गर्दै सङ्घले होम सेन्टर खारेज गरी विद्यार्थीको सट्टा केन्द्र अध्यक्ष र निरीक्षकहरू फरक विद्यालयमा खटिनुपर्ने निर्णयका लागि लभिङ र दबाव दिने निर्णय गरेको अध्यक्ष इलम बहादुर शाहीले जानकारी दिनुभयो। यो कर्णाली प्रदेश मात्र होइन, देशभरि अहिले होम सेन्टर पद्धतिले शिक्षकहरू एक ठाउँ विद्यार्थीहरूलाई एक ठाउँमा ओसार पसार गरिरहेको छ। वास्तवमा त्यसले गर्दा त्यो विशेष झन् पहाडी जिल्लाहरू जो दुर्गम जिल्लाहरूमा यो समस्या छ, त्यसैले दुर्गम जिल्लाहरूमा अहिले जे जति आर्थिक रूपमा पनि बढी खर्च हुने, अभिभावकहरूलाई मानसिक टेन्सन हुने, विद्यार्थीलाई मानसिक टेन्सन हुने, यो राज्यले वास्तवमा आफूले यसलाई यो क्वालिटी कायम गर्नका लागि, यसलाई निष्पक्ष परीक्षा प्रणाली कायम गर्नका लागि, परीक्षा निष्पक्ष बनाउनका लागि भनेर उसले यो भने तापनि यो वास्तवमा त्यो देखिँदैन। यसले त्यसका अरू विकल्पहरू खोज्न सकिन्छ, अहिले यो कुराहरू सम्भव छैन। त्यसैले हामीले अहिले होम सेन्टर पद्धति हटाउनुपर्छ भनेर एउटा अभियानकै रूपमा यो कुरा सुरुको पोइन्टमा राखेका छौँ। कर्णाली जस्तो भौगोलिक पूर्वाधारको अभाव र विकटताले विद्यार्थी सङ्ख्या कम भएका विद्यालयहरू मर्ज गरी सुविधा सम्पन्न ठुला आवासीय विद्यालय सञ्चालन गर्नुपर्ने, सरकार र शिक्षक महासङ्घ बीच भएका तिसपुते सम्झौताहरू पालना गर्नुपर्ने लगायतका निर्णयहरू गरेको छ। त्यस्तै स्थानीय तहबाट शिक्षकहरूमाथि भएका सरुवा नियुक्ति जस्ता ज्यादतीका विरुद्ध विरोधका कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय पनि गरिएको अध्यक्ष शाहीको भनाइ छ। स्थानीय तहले शिक्षकहरूमाथि अधिकारको एकदमै दुरुपयोग गरेर ज्यादती गरिरहेको छ। हाम्रो चाहना के हो भने वास्तवमा सिंहदरबारको अधिकार गाउँमा आउनु भनेको आफ्ना कुराहरू छिटो सुनवाई होस् र समस्याहरू छिटो ठाउँमा पुर्याउनका लागि वास्तवमा त्यो अधिकार विनियोजन गरिएको हो। त्यसलाई दुरुपयोग मिसयुज गरेर के भएको छ भने त्यसलाई शिक्षकहरूलाई हठात उनीहरूलाई सरुवा गर्ने, उनीहरूलाई नियुक्ति गर्ने, आफ्नो राजनीतिक दलको कार्यकर्ता बनाउन कोसिस गर्ने, नभए त्यसलाई चाहिँ अपायक सरुवा गर्ने, यस्ता खालका चाहिँ समस्याहरू छन्। तिनीहरूका विरुद्ध अब हामीले सबै सामूहिक रूपमा नै कर्णाली प्रदेशमा एउटा चाहिँ दबाब सिर्जना गर्ने कुरा हामीहरूको यसमा छ। यस्तै सुर्खेतदेखि रारातालसम्मको सडक सुधार गर्न प्रदेश तथा स्थानीय तहलाई आग्रह गरिएको छ भने रारातालको प्रचार प्रसारमा पनि सहयोग गर्ने प्रतिबद्धता जनाइएको छ। सांसदहरूले निजामती कर्मचारीहरूको कुल सङ्ख्यालाई 100% मानेर आरक्षणको व्यवस्था गर्न प्रस्ताव गरेका छन्। कतिपय सांसदहरूले भने 50% आरक्षण र 50% खुल्लाको व्यवस्था गरेर प्रत्येक क्लस्टरमा महिलालाई आधा आरक्षण दिन माग गरेका छन्। राज्य व्यवस्था समितिको बुधबारको बैठकमा कर्मचारी भर्नाको विषयमा सांसदहरूले दुई थरी धारणा राखेका हुन्। सङ्घीय निजामती सेवा विधेयकबारे छलफल बैठकमा खास गरी विधेयकको 7 र 9 केन्द्रित रहेर सांसदहरूले छलफलमा भाग लिएका थिए। बैठकमा मन्त्री लालबाबु पण्डितले यो विषयवस्तु संवेदनशील भएकाले गम्भीरतापूर्वक निर्णयमा पुग्नुपर्ने खाँचो रहेको बताउनुभयो। उहाँले 100% भागबण्डा गरेर जान नसकिने स्पष्ट पार्नुभयो। जातीय, क्षेत्रीय, लैङ्गिक लगायतका कुराबाट छिट्टै तातोपन निस्किने स्थिति हुने भएकाले यो विषयमा बडो गम्भीरतापूर्वक निर्णयमा पुग्नुपर्ने र अहिले 100% भागबण्डा गरेर जान सकिने स्थिति नरहेको मन्त्री पण्डितले बताउनुभयो। यो विषयवस्तु पनि कस्तो हो भने बडो सेन्सेटिभ विषयवस्तु पनि हो। कहिलेकाहीँ हामी देख्छौँ जातीय, सामुदायिक, क्षेत्रीय, लैङ्गिक लगायतका कुराबाट छिट्टै तातोपन निस्किने स्थिति पनि हो। त्यस कारणले गर्दाखेरि यो विषयमा हामी बडो गम्भीरतापूर्वक सहमतिमा निर्णयमा पुग्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले 100% भागभण्डा गरेर जान सकिने स्थिति छैन। 55 र 45 जुन छ त्यस कारणले गर्दाखेरि 45 जति व्यापक छलफल गरिकन यसलाई प्रतिशतहरू निर्धारण गरेर हामी सहमतिमा पुग्न सक्यौँ त्यति राम्रो हुन्छ भन्ने लागिरहेकोले गर्दाखेरि माननीय सदस्यज्यूहरूले पनि यसमा व्यापक रूपमा
सल्लाह सुझाव दिन पनि आग्रह गर्छु र मन्त्रालयले थप चाहिँ सरसल्लाह गरेर प्रस्तुत गर्ने कुरामा कुनै दुई मत रहँदैन भन्ने मलाई लागिरहेको छ। मन्त्री फन्द्रितले 45% जति व्यापक छलफल गरी प्रतिशतहरू निर्धारण गरी सहमतिमा पुग्न सक्यो त्यति नै राम्रो हुने बताउनु भयो। सांसदहरूलाई पनि यसैमा केन्द्रित रहेर सल्लाह सुझाव दिन आग्रह गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले तत्काल मन्त्रीमण्डल पुनर्गठन नहुने स्पष्ट पार्नु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले मन्त्रीमण्डल पुनर्गठन गर्ने वा नगर्ने भन्ने अधिकार प्रधानमन्त्रीको हातमा रहेको बताउनुभयो। मन्त्रीमण्डल पुनर्गठन हुन्छ भनेर यो सरकार गठन भएदेखि नै हल्ला भएको भन्दै उहाँले यसमा कुनै सत्यता नभएको उल्लेख गर्नुभयो। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि तत्काल मन्त्रीमण्डल हेरफेर हुन्छ भन्ने आशयले नबोलेको दावी गर्नुभयो। मन्त्रीमण्डल पुनर्गठन भए पनि अध्यक्ष द्वयको सल्लाहमै हुन सक्ने उहाँको भनाइ छ। मन्त्रीमण्डल पुनर्गठनबारे दिनहुँ नयाँ समाचार आइरहेको भन्दै उहाँले यसबारेको बजारिया हल्ला र प्रचण्डको कुरा एउटै नभएको टिप्पणी गर्नुभयो। सरकार पुनर्गठनको हल्ला गरेर सरकारलाई कमजोर बनाउने कामकाजमा बाधा पुर्याउने सोचको साथ नियोजित रूपमा त्यो हल्ला चलाइएको छ। विरोधीले त सरकारलाई कमजोर गर्ने गरी उ गर्छन् र म एउटा कुरा के भन्दै भनेदेखि जुन सरकारलाई घेराबन्दी गर्ने प्रयास भइरहेको छ त्यसमा उहाँहरू घेराबन्दी गर्ने सोच राखेर यस्ता कार्यक्रम गर्नेहरूको सपना पुरा हुँदैन, ढुकाउनुहोस्। मन्त्री महासेठले पार्टीभित्र कुनै अन्तर्विरोध नरहेको र केपी ओली नै अबको 5 वर्ष प्रधानमन्त्री भएको आफ्नो बुझाइ रहेको बताउनुभयो। साथै उहाँले बजारमा चलेको हल्लाको विश्वास नगर्न सबैलाई आग्रह गर्नुभयो। कार्यक्रममा उहाँले सरकारले रेलमार्ग निर्माणको काम तीव्र गतिमा अघि बढाइरहेको भन्दै पूर्व पश्चिम रेलमार्गको डिपिआरको काम पनि धमाधम भइरहेको जानकारी दिनुभयो। यस हिसाबले आउँदो 10 वर्षभित्र 2800 किलोमिटर रेलमार्गले देशलाई जोड्ने पनि मन्त्री महासेठले दावी गर्नुभयो। आजलाई सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली सरकारको बजेटमाथि सत्ता पक्षकै सांसदको असन्तुष्टि। बजेट मुख्यमन्त्री मन्त्री र शीर्ष नेतृत्व केन्द्रित भएको टिप्पणी। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम प्रभावकारी बन्दै। जनजागृति प्राथमिक विद्यालयमा पढाइ उत्सव कार्यक्रम सञ्चालन। परीक्षाको होम सेन्टर प्रणाली खारेज गर्न नेपाल शिक्षक सङ्घको माग। स्थानीय तहमा शिक्षकहरूमाथि सरुवा नियुक्ति जस्ता ज्यादती भएको भन्दै आन्दोलन गर्ने चेतावनी। सांसदद्वारा निजामती कर्मचारीको कुल संख्यालाई 100% मानेर आरक्षणको व्यवस्था गर्न प्रस्ताव। भागभन्डा गरेर जाने स्थिति नरहेको मन्त्री फन्द्रितको भनाइ। सरकार कमजोर बनाउन मन्त्रीमण्डल पुनर्गठनको हल्ला फैलाइएको मन्त्री महासेठको स्पष्ट। सरकारले रेलमार्ग निर्माणको काममा तीव्रता दिएको दावी। हौस् त अहिलेको लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वृन्दनगर छ सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083-525-400। इमेलका लागि खबर sungawa@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।